नमस्ते, तपाईलाई स्वागत छ यस स्टडी टेक नेपाल युट्युब च्यानलमा। आज म इन्जिनियरिङ म्याथमेटिक्सको इन्भर्स ट्रान्सफर च्याप्टरको क्वेसनहरु सल्भ गर्न गइरहेको छु। यसमा चाहिँ हामीले तीनवटा मेथडबाट पढ्नुपर्ने हुन्छ। एउटा डाइरेक्ट डिभिजन मेथड, एउटा पार्शियल फ्र्याक्सन मेथड र इन्भर्स इन्टिग्रल मेथड। यतिमध्ये चाहिँ यो डाइरेक्ट डिभिजन मेथड चाहिँ इक्जाममा सोध्ने गरेको छैन खासै, त्यही भएर म पार्शियल फ्र्याक्सन मेथड र इन्भर्स इन्टिग्रल मेथड गरेको छु यो भिडियोमा चाहिँ। आज चाहिँ म पार्शियल फ्र्याक्सनको एउटा क्वेसन गर्नेछु। यसको लागि चाहिँ हामीले दुईटा यति पाँचवटा फर्मुला चाहिँ याद गर्दा पुग्छ। के छ भने जेट इन्भर्स 1 को चाहिँ डेल के हुन्छ, जेट इन्भर्स 1 को चाहिँ डेल के हुन्छ भने जेट इन्भर्स जेट डिभाइड बाई जेट माइनस 1 को चाहिँ 1 हुन्छ र जेट इन्भर्स जेट डिभाइड जेट माइनस ए को चाहिँ ए को पावर के हुन्छ। यो र यो एउटै फर्मुला कि यो यसको 1 यहाँ 1 को ठाउँमा ए को 1 को पावर के 1 को पावर के भन्नु र 1 भन्नु एउटै हो। जति 1 को पावर जति हुँदा पनि 1 हुने भएकोले फर्मुला एउटै हो। र जेट इन्भर्स जेट 1 डिभाइड बाई जेट माइनस ए इक्वल टु ए को पावर के माइनस 1। यसमा यो ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो फर्मुला र यो फर्मुला एउटा सेम छ, तर यसमा चाहिँ माथि जेट छ, यसमा जेट छैन। त्यही भएकोले चाहिँ -1 हुनु पर्यो। जेट नभएको कारणले चाहिँ -1 हुने भयो। र यो के छ, कहिलेकाहीँ यो के गर्छ हाम्रो के सोच्छ भने कहिलेकाहीँ यो युके भनेर दिइरा हुन्छ क्वेसनमा। युके भनेको चाहिँ के हो भने जेट इन्भर्स जेट इन्भर्स जेट डिभाइड जेट माइनस 1 हो फर युके इक्वल टु 1। यो युनिट फङ्सनमा चाहिँ युनिट फङ्सन हुने बेला चाहिँ युके को ठाउँमा चाहिँ 1 राख्ने भएकोले चाहिँ यो यही फर्मुला भयो, सेम माथि यो जस्तै हुने भयो। मैले यसको एउटा क्वेसन ल्याएर आएको छु। यसमा चाहिँ के छ भने बाई पार्शियल फ्र्याक्सन मेथडको एउटा क्वेसन 2z³ प्लस जेट डिभाइड बाई जेट माइनस 2 को स्क्वायर जेट माइनस 1। यो गिभन क्वेसनलाई एकचोटि लेट गरौँ। लेट xz इक्वल टु 2z³ प्लस जेट डिभाइड बाई जेट माइनस 2 को स्क्वायर जेट माइनस 1 x। अब यो लेट गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ हामीले पार्शियल फ्र्याक्सनमा चाहिँ दुईटैतिर डिभाइड बाई जेट गर्नु पर्यो। अब दुईटैतिर जेट डिभाइड गर्दाखेरि माथि 2z³ प्लस जेट डिभाइड बाई जेट माइनस 2 को स्क्वायर र जेट माइनस 1। अब यसबाट के हुन्छ भन्दाखेरिमा जेट माइनस यतातिर चाहिँ जेट यस माथिबाट जेट कमन ल्याएर काट्दिउँ। जेट यताबाट कमन ल्याउँदाखेरि के बच्छ भन्दाखेरिमा 2z स्क्वायर क्युब थियो भने स्क्वायर बच्यो, जेट छ भने 1 मात्रै बच्यो। तलको जेट माथि र कमन डाइरेक्ट कट्यो, बच्यो के जेट माइनस 2 को स्क्वायर र जेट माइनस 1। अब यसमा एउटा के गर्नुपर्छ भन्दाखेरि पार्शियल फ्र्याक्सनमा पहिले नर्मल पार्शियल फ्र्याक्सन a1 ab2 हामीले abc गर्नुपर्छ नि त। तीनवटा भयो, तल डिनोमिनेटर जति छ त्यसलाई a1 2 3 गरे जस्तै यसमा त्यही गर्नु पर्यो। अलिकति फरक, तर त्योभन्दा अलिकति फरक छ। यसमा के छ भन्दाखेरिमा मेथड अलिकति फरक छ। a1 मा अहिले मानौँ के छ, a1 मा यो जेट माइनस 2 को स्क्वायर प्लस a2 जेट माइनस 2 प्लस a3 जेट माइनस 1। यहाँनिर a1 a2 a3 त हुन्छ। यहाँ डिनोमिनेटरमा दुईटा छ, तर तीनटा कसरी भयो भन्दाखेरिमा जेट माइनस 2 को स्क्वायर छ भने चाहिँ एउटा स्क्वायरको हुने भयो। फेरि अर्को पनि के हुन्छ जेट माइनस 2, जेट माइनस 2 को एउटाको हुने भयो र जेट माइनस 2 को पनि हुन्छ। त्यही भएर चाहिँ दुईटा भयो, तीनटा स्क्वायर हुँदाखेरि दुईटा हुन्छ। एउटा जेट माइनस 2 को स्क्वायरको हुन्छ र एउटा जेट माइनस 2 को हुन्छ। यति गरिसकेपछि अब हाम्रो के गरौँ भन्दाखेरिमा यो हाम्रो इक्वेसन 1 भयो। अब यसमा के गरौँ भन्दाखेरि हामीले a1 को भ्यालु निकालौँ। a1 को भ्यालु निकाल्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरिमा a1 को भ्यालु निकाल्दाखेरि हाम्रो पहिला यसको के छ, यो a1 को तलको डिनोमिनेटरमा के छ जेट माइनस 2 को स्क्वायर इन्टु xz डिभाइड बाई जेट। क्वेसन 8 जेट इक्वल टु 2। यसमा जेटको भ्यालु 2 कसरी आयो भन्दाखेरि यसलाई सल्भ गर्दाखेरि फ्याक्टराइज गर्दाखेरि जेटको भ्यालु प्लस 2 हुन्छ। दुईटा भ्यालु हुन्छ, त्यही भएर एउटा ल्याउँदा गर्दा भइहाल्छ। +2 को दुईटा गर्नै परेन। अब के गरौँ भन्दाखेरिमा जेट माइनस 2 को स्क्वायर इन्टु xz डिभाइड बाई जेट भनेको यो कति छ, xz डिभाइड बाई जेट भनेको छ 2z स्क्वायर माइनस 1 डिभाइड बाई जेट माइनस 2 को स्क्वायर र जेट माइनस 1 8 जेट इक्वल टु 2। यसमा चाहिँ अब हामी जहिले पनि ध्यान दिनुपर्ने कुरा के हुन्छ भने हामीले जुनको भ्यालु निकालेर हुन्छौँ 8 जेट इक्वल टु त्यसको यो डिनोमिनेटरको यो भएको र यो xz को जहिले पनि कट्छ। यो अहिले यो xz माइनस 2 को स्क्वायर र यो xz माइनस 2 को स्क्वायर कटे जस्तै यो जहिले पनि कट्छ। त्यही भएर अब हाम्रो डाइरेक्ट भ्यालु यसमा राख्दिउँ कति हुन्छ, जेट को ठाउँमा के राख्दिउँ 2 राख्दाखेरि कति भयो 2 इन्टु जेट को पावर 4, 2 इन्टु जेट को जेट स्क्वायर भनेको 2 को स्क्वायर भनेको 4, 4 8 माइनस 1 डिभाइड बाई माइनस यो -1 होइन, सरी यहाँ +1 हो।
प्लस 1 डिभाइड बाई 2 माइनस 1 भनेको कति 1 नै भयो। डाइरेक्ट एन्सर कति 9, यसको 9 आयो। अब यसै गरी के गरौँ भन्दाखेरिमा अब A2 को भ्यालु पनि निकालौँ यसै गरी। अब A2 को निकाल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि अब A2 मा के छ हाम्रो यहाँ x2 छ। यसलाई चाहिँ एकचोटि के गर्नुपर्छ भन्दा डेरिभेटिभ गर्नुपर्छ। डेरिभेटिभ किन गर्नुपर्छ भन्दाखेरिमा हामीले यहाँ x माइनस 2 लेख्दैनौँ कि x माइनस 2 को स्क्वायर लेख्छौँ इन्टु xz डिभाइड बाई z। यसलाई डेरिभेटिभ गर्दा हुने के हो भन्दाखेरिमा यही यो xz को स्क्वायर, त्यही भएर हाम्रो यो A2 को भ्यालु निकाल्दाखेरि चाहिँ यो स्क्वायर लिने z माइनस 2 को स्क्वायर लिने भएकोले अगाडि डेरिभेटिभ गर्नु पर्यो। यसमा 8 z इक्वल टु कति छ भ्यालु 2, यसको 2 डी बाई dz जस्ताको तस्तै छोडिदिउँ र भ्यालु राखिदिउँ z माइनस 2 को स्क्वायर इन्टु क्वेसन x को भ्यालु 2x स्क्वायर प्लस 1 डिभाइड बाई z माइनस 2 को स्क्वायर र z माइनस 1 8 z इक्वल टु 2। यसमा पनि यो हाम्रो डिनोमिनेटर, यो हामीले निकालेको डिनोमिनेटरको तल के छ भन्दाखेरि 2 छ, स्क्वायर थियो, त्यही भएर 2 कट्यो डाइरेक्ट डिभाइड dz 2x स्क्वायर प्लस 1 डिभाइड बाई z माइनस 1 8 z इक्वल टु 2। यो के छ भन्दा हाम्रो डेरिभेटिभको क्वासेन्ट रुलको माथि यो माथिको u तलको v भएपछि u बाई v को फर्मुला के छ v डेरिभेटिभ अफ u माइनस u डेरिभेटिभ अफ v माइनस v स्क्वायर फर्मुला चाहिँ अहिले त्यही फर्मुला राखिदिउँ। v जस्ताको तस्तै z माइनस 1 जस्ताको तस्तै भयो। अब के गर्नु पर्यो यो माथिकोलाई डेरिभेटिभ गर्नु पर्यो। 2z को 2 कन्स्ट्यान्ट 2 को 2 भयो इन्टु यो पावरको पनि अगाडि आउँछ 2 z को z एउटा घटेर z मात्रै हुने भयो। प्लस 1 को केही पनि भएन 0 भइहाल्यो। प्लस 1 को 0 त्यही भएर 0 माइनस अब u जस्ताको तस्तै के छ 2z स्क्वायर प्लस 1 डेरिभेटिभ अफ z माइनस 1 भनेको 1 नै हो डिभाइड बाई z माइनस 1 को स्क्वायर v स्क्वायर भने नि त 8 z इक्वल टु 2। अब डाइरेक्ट के गर्दिउँ भन्दाखेरि एकचोटि सिम्प्लिफाई गर्दिउँ 4z यो 4z लाई भित्रमा लेख्दा 4z स्क्वायर माइनस 4z माइनस यो के छ 2z स्क्वायर माइनस प्लस माइनस 1 डिभाइड बाई z माइनस 1 को स्क्वायर 8 z इक्वल टु 2। अब z को भ्यालु एकचोटि यो डाइरेक्ट अझै यो सिम्प्लिफाई गरिदिउँ के हुन्छ भन्दाखेरिमा 2z स्क्वायर माइनस 4z माइनस 1 डिभाइड बाई z माइनस 1 को स्क्वायर 8 z इक्वल टु 2। अब z को भ्यालु 2 राख्दाखेरि कति हुन्छ यो 8 भयो सुरुको माइनस 8 माइनस 1 डिभाइड बाई 2 माइनस 1 को स्क्वायर भने कति माइनस 1 नै भयो। कसरी भन्दाखेरिमा यो 2 को ठाउँमा 2 को स्क्वायर यो 2 राख्दाखेरि 2 को स्क्वायर भने 4 2 जा 8 माइनस प्लस माइनस कट 8 भयो डाइरेक्ट माइनस 1 भयो। अब के निकाल्नु भन्दाखेरिमा अब हाम्रो यसै गरी के गर्नु भन्दा A3 मा के छ भन्दाखेरि हाम्रो यहाँ के छ A3 मा z माइनस 1 भयो भने के गर्नु पर्यो सुरुमा हामीले अब डेरिभेटिभ गर्नु पर्यो किनकि त्यसमा डाइरेक्ट छ z माइनस 1 इन्टु xz डिभाइड बाई z 8 z इक्वल टु 1 z इक्वल टु 1 जस्ताको तस्तै xz को भ्यालु के छ भ्यालु xz डिभाइड बाई z भनेको 2z स्क्वायर प्लस 1 डिभाइड बाई z माइनस 2 को स्क्वायर र z माइनस 1 8 z इक्वल टु 1। मैले भनेको थिएँ नि यो जसको हामीले डिनोमिनेटर जे जसको भ्यालु निकालेर हुन्छौँ A3 को माथिको त्यो जहिले पनि कट्छ डिनोमिनेटर भएको र यो क्वेसन xz को जहिले पनि कट्ने भएकोले यसको भ्यालु यसमा भ्यालु राख्दा कति आउँछ डाइरेक्ट मैले एकचोटि डाइरेक्ट भ्यालु राख्दिएँ कति हो 2 इन्टु 1 को स्क्वायर भनेको 1 3 डिभाइड बाई z माइनस 1 z को ठाउँमा कति 1 राख्दाखेरि 1 माइनस 2 हुँदाखेरि माइनस 1 को स्क्वायर 1 नै भयो त्यही भएर डाइरेक्ट 3। हाम्रो अब ABC को भ्यालु चाहिँ के गरौँ भन्दाखेरिमा आएको ABC को भ्यालु चाहिँ हाम्रो के इक्वेसन 1 मा राख्दिउँ पुटिङ द भ्यालु अफ A1 A2 एन्ड A3 इन
इक्वेसन 1 के छ भन्दाखेरि xz डिभाइडेड z a1 को भ्यालु कति आयो 9 डिभाइड बाई z माइनस 2 को स्क्वायर प्लस माइनस 1 डिभाइड बाई z माइनस 2 प्लस 3 डिभाइड बाई z माइनस 1। अब के गरौँ भन्दाखेरि यो x यो x लाई चाहिँ यो z लाई चाहिँ यता लग्दी माथितिर यसलाई xz लाई सिंगल पारेर 9z डिभाइड बाई z माइनस 2 को स्क्वायर माइनस z डिभाइड बाई z माइनस 2 प्लस 3z डिभाइड बाई z माइनस 1। यसमा के गरौँ भन्दाखेरि अब टेकिङ इन्भर्स z ट्रान्सफर्म on both side we get के छ भन्दाखेरिमा यो यसमा चाहिँ z ट्रान्सफर्म इन्भर्स z ट्रान्सफर्म लगिदिउँ दुईटै साइडतिर z माइनस 2 z माइनस 2 प्लस 3z इन्भर्स 3z डिभाइड बाई z माइनस 1। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा अघि यो फर्मुला अब यो z इन्भर्स z डिभाइड बाई z माइनस a को पावर k। यसमा चाहिँ सुरुकोमा के छ भन्दाखेरि 9 कन्स्टेन्ट भयो जस्ताको त्यस्तै। अब यो स्क्वायर भएकोले चाहिँ के आउने भयो र यो 2 छ नि यो 2 को पावर k माइनस 1 हुन्छ स्क्वायर भएकोले k माइनस 1 भएको। यो चाहिँ के छ z डिभाइड बाई z माइनस 2 यो भनेको त हाम्रो के छ 2 को पावर k। किन भन्दाखेरि हाम्रो फर्मुला यस्तो थियो z इन्भर्स z डिभाइड बाई z माइनस a को भनेको के a को पावर k हुँदाखेरि यसमा के छ z जस्ता चाहिँ a को ठाउँमा 2 भएकोले माइनस पनि छ सेम छ त्यही भएर a को पावर k जस्ताको जस्तै प्लस यसमा 3 कन्स्टेन्ट छ यसमा चाहिँ 3z डिभाइड z माइनस 1 3 कन्स्टेन्ट भएको z माइनस z 3 कन्स्टेन्ट भयो z डिभाइड z माइनस 1 भनेको यो पनि z डिभाइड बाई z माइनस a को जस्तो छ यो जस्तै भइहाल्यो त्यही भएर यसमा पनि के हुन्छ भने 1 को पावर k। यसलाई अब अलिकति बढाएर गर्दिउँ के हुन्छ भन्दाखेरि 1 z इन्भर्स xz इक्वल टु 9k 2 को पावर k माइनस 1 माइनस 2 को पावर k प्लस 3 यो 1 को पावर के भने त त्यही हो 1 नै हो इन्टु 1 गर्दा 3 इन्टु 1 गर्दा 3 नै भयो यति नै यसको चाहिँ। अब नेक्स्ट क्वेसन के छ भन्दाखेरिमा यसमा चाहिँ के हुन्छ z इन्भर्स z डिभाइडेड z माइनस a को z इन्भर्स z डिभाइडेड z माइनस a इक्वल टु a को फर्मुलाबाट हामीले यो क्वेसन सल्भ गर्न सक्छौं। यसमा किन सिंगल अर्डरको पावर भएकोले अर्को केही पनि चाहिँदैन 2z स्क्वायर माइनस 5z डिभाइड बाई z माइनस 2 र z माइनस 3 यसलाई लेट गरौँ यो क्वेसनलाई लेट गरौँ। अब के गरौँ अघि जस्तै के गरौँ भन्दाखेरिमा दुईटैतिर z ले डिभाइड गरिदिउँ 2z स्क्वायर माइनस 5z डिभाइड बाई z माइनस 2 र z माइनस 3 xz डिभाइड बाई z गर्दा माथि यता z कट्नलाई के हुन्छ 2z माइनस 5 मात्र हुन्छ किनकि z कमन ल्याएर कट्यो र z माइनस 2 z माइनस 3। अब यसलाई अघि जस्तै के गरौँ भन्दाखेरिमा a1 डिभाइड a1 z2 भयो प्लस a2 z माइनस 3 यसलाई इक्वेसन 1 मान्दिउँ। अब यति गरिसकेपछि के हुन्छ भन्दाखेरिमा अब हाम्रो वेयर a1 a2 को भ्यालु निकालौँ a1 इक्वल टु अघि गरे जस्तै z माइनस 2 अहिले के छ a2 को तल z माइनस 2 अगाडि लेख्नु पर्यो इन्टु xz भनेको के छ हाम्रो xz डिभाइड बाई z के छ अहिले यो 2z माइनस 5 डिभाइड बाई z माइनस 2 र z माइनस 3 8 z इक्वल टु कति हुन्छ 2 यो z माइनस 2 इक्वल टु 0 हुँदा z को भ्यालु 2 आउने भयो z इक्वल टु 2 हुने भयो। यो सल्भ गर्दा यो मैले भनेको थिएँ अघि a1 को भ्यालुको तल डिनोमिनेटर र यो xz क्वेसन जहिले पनि कट्छ त्यही भएर काट्दिउँ। अब भ्यालु यसको भ्यालु यता राख्दा कति हुन्छ 4 माइनस 5 2 इन्टु 2 गर्दा 4 माइनस 5 डिभाइड बाई 2 माइनस 3 कति हो 1 डिभाइड बाई 1 हुँदा माइनस 1 हुँदा 1 नै आयो। अब a2 को भ्यालु पनि निकालौँ a2 को भ्यालु के छ भन्दाखेरिमा z माइनस 3 छ z माइनस a2 को तल के छ z माइनस 3 छ z माइनस 3 इन्टु xz भनेको के छ हाम्रो xz 2z डिभाइड बाई के छ x माइनस 2 र x माइनस 3 8 z इक्वल टु अहिले के हुन्छ भन्दाखेरिमा 3 किन भन्दाखेरि यो डिनोमिनेटर के छ z माइनस 3 भएकोले z को भ्यालु के हुने भयो
जेडको भ्यालु 3 हुने भयो, यो कट्यो। अब यसलाई यसको भ्यालु 3 को भ्यालु यसमा जेडको भ्यालु 3 राख्दा कति हुन्छ 6 - 5 2 × 3 6 डिभाइड बाइ 3 - 1 कति भयो 1 नै हुने भयो यसको पनि। अब के गरौँ भन्दा पुटिङ द भ्यालु अफ a1 and a2 in equation 1 xz divided by z equal to 1 a को भ्यालु कति छ 1 डिभाइड बाइ z - 2 प्लस 1 डिभाइड बाइ z - 3 र यो xz लाई चाहिँ यसलाई सिंगल xz राखेर z चाहिँ उता लग्दिन के हुन्छ z डिभाइड बाइ z - 2 प्लस z डिभाइड बाइ z - 3। यसमा के गरौँ भन्दाखेरि अब टेकिङ इन्भर्स z ट्रान्सफर्म अन बोथ साइड्स। अब यो xz को ठाउँमा के गरौँ xz इक्वल z इन्भर्स z डिभाइड बाइ z माइनस कति छ अहिले यहाँ z - 2 र z - 2 प्लस z इन्भर्स z डिभाइड बाइ z - 3। अब अघि जस्तै फर्मुला के छ भन्दाखेरिमा z इन्भर्स xz को चाहिँ z डिभाइड बाइ z - 2 को फर्मुला के हुन्छ 2 को पावर k। यो फर्मुला के z इन्भर्स z डिभाइड बाइ z - a को चाहिँ के हुन्छ a को पावर k भएको जस्तै यो पनि सेम त्यस्तै प्लस z यो के छ 3 को पावर k z इन्भर्स z - 3 को पावर k हुने भयो। यसको एन्सर यति नै हो। थ्याङ्क यू। स्टे ट्युन फर नेक्स्ट भिडियो। हाम्रो यस स्टडी टेक युट्युब च्यानललाई लाइक शेयर र सब्सक्राइब गरेर साथ दिनु होला।